हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ, विभिन्न समस्याका समाधानका उपाय पनि खोज्ने गर्छौँ। समग्रमा स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हो यो कार्यक्रम। हामी कहिले भने नेपाल सरकारले चालेका विभिन्न कदमहरूको समीक्षा पनि गर्छौँ। यस अर्थमा हामी कहिले नीति निर्माण तहका पनि कुराकानी गर्ने गर्छौँ। धेरै जसो भने तपाईँ हाम्रै जीवनमा आए पनि स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। दर्शकवृन्द, पछिल्लो समयमा हामीले समृद्धिका कुरा गरिरहेका छौँ, सुखका विकासका कुरा खोजिरहेका छौँ। त्यसो हो भने स्वास्थ्य पनि राम्रो हुनुपर्छ हरेक नागरिकको भनेर हरेक विज्ञले, हरेक व्यक्तिले भन्दै आएका छन्। त्यसैले पनि यो कार्यक्रमको आवश्यकता महसुस गरेर सुरुवात गरिएको हो। आज पनि हामीसँग त्यस्तै केही विषयहरू छन् जुन विषयहरू तपाईँ हाम्रो दैनिक जीवनमा लागू हुने गर्छन्। आउनुहोस् ती विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा कोरोना भाइरसको कुरा त आउँछ नै, किनभने यसको त्रासले संसारलाई अझै पनि छोडेको छैन। नयाँ भाइरसहरू पनि देखिरहेका छन्। नेपालको कुरा गर्दाखेरि चाहिँ यतिखेरसम्म कोरोना भाइरसका सङ्क्रमितहरू 2,66,000 पुगेका छन्। तीमध्ये 2,59,000ले कोरोना जितेका छन्। यो खुसीको कुरा हो। र यतिखेर कोरोना सङ्क्रमितहरू सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ 4,500 रहेको छ। तीमध्ये 4,400 जना यतिखेर आइसोलेसनमा छन्। नेपालमा कोरोना सङ्क्रमितको अवस्था के छ त? आज हामी यो विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ जहाँ तथ्यहरू बढिरहनेछन्। अनि हामीले स्वास्थ्य संवादमा आज एकजना छाला रोग विशेषज्ञसँग कुराकानी गर्दैछौँ। छाला रोग सुन्दाखेरि सामान्य लागे पनि यो गम्भीर हुनसक्छ यदि हामीले समयमै ध्यान दिएनौँ भने। छालाको क्यान्सर समेत हुने गरेका पनि हामीले सुने गरेका छौँ। फेरि पछिल्लो समयमा हामीले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सेनिटाइजरको प्रयोग बढी गऱ्यौँ। सेनिटाइजरको प्रयोग पनि कतै हानिकारक पो छ कि यो पनि हामीले बुझ्नै पर्ने कुरा रहेको छ। अर्को कुरा, कोरोना भाइरसको कारणले गर्दाखेरि छालामा पनि विभिन्न लक्षणहरू देखिरहेका छन्। यसको लङ टर्म इफेक्ट के हुनसक्छ यो पनि हामीले खोज्नुपर्नेछ। त्यसैले गर्दा आज हामी एकजना छाला रोग विशेषज्ञसँग कुराकानी गर्दैछौँ, त्यो प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, हामीले कार्यक्रममा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्छौँ, अर्थात् आज पनि हामीसँग केही सन्देशहरू रहनेछन्। र अन्तिममा एउटा जीवनशैली प्रस्तुत गर्छौँ, अर्थात् पछिल्लो समयमा मानिसहरूको जीवनशैली बढी शौखिन हुनाले, बढी हाइजेनिक भन्दा पनि जङ्क फुडहरू प्रयोग गर्नाले, अभ्यासहरू कम गर्नाले स्वास्थ्यमा धेरै समस्या आइरहेका छन् भनेर विज्ञहरूले भनिरहेका छन्। त्यसमै हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त? यो प्रसङ्ग आज पनि जोड्छौँ। यसरी आज हामीसँग धेरै सामग्री छन्। यो 1 घण्टाको कार्यक्रम हो। सुरुमा पनि नेपालमा कोरोना भाइरस सम्बन्धी यो विशेष रिपोर्ट एकैछिन हेरौँ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,66,000 पुगेको छ, जसमध्ये 2,59,000 जनाले कोरोना जितेका छन्। अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या 4,500 मात्र छ। यस्तै 237 जना क्वारेन्टिनमा छन् भने 4,400 जना आइसोलेसनमा छन्। नेपालमा अहिलेसम्म 1,88,000 जनाको PCR परीक्षण भएको छ। देशभर हाल 192 जना कोरोना सङ्क्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 157 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
प्रदेश 1 मा 1 जना आइसोलेसन र 1 जना भेन्टिलेटरमा छन्। प्रदेश 2 मा कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा नरहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 55 आइसियु र 20 भेन्टिलेटरमा, गण्डकीमा 62 आइसियु र 7 भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 35 आइसियु र 4 भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 2 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा छन्। सुदूरपश्चिम प्रदेशमा 2 आइसियु र 2 जना भेन्टिलेटरमा छन्। अहिले सरकारले कोरोना विरुद्धको खोप व्यवस्थापनको तयारी तीव्र पारेको छ। सरकारले कोरोना विरुद्धको खोप लगाउन 16,000 खोप केन्द्र परिचालन गर्ने तयारी गरेको छ। कोरोना विरुद्धको खोपको लागि 5,000 कर्मचारी र 52,000 स्वयंसेवक खटाइनेछ। खोप खरिद प्रक्रिया र ढुवानीका बारेमा छलफल भइरहेकोले चाँडै नै खोप आउने विश्वास गरिएको छ। कोभ्याक्स मार्फत आउने खोप सुरुमा 20% जनसङ्ख्यालाई दिइने र बाँकीलाई खरिद प्रक्रिया मार्फत दिइनेछ। कोरोनाको खोप निःशुल्क प्रदान गरिनेछ। कोरोना विरुद्धको खोप सुरुमा जोखिम वर्ग 55 वर्ष उमेर माथिका र दीर्घ रोगीहरूलाई लगाइने समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटफुट्ट आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, जो व्यक्तिहरू मृगोलाई फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। ए सृजना, त किन हिजो अस्ति स्कुल नआए कि? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू?
केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। दर्शकवृन्द, अब प्रसङ्ग छालाको। छाला अर्थात् चर्म, जसलाई हामीले यस्तो हेर्दाखेरि सामान्य रूपमा लिन्छौँ, तर होइन। छालाको समयमै ध्यान दिएन भने यसको क्यान्सरसम्म हुने गरेको विज्ञहरू बताउँछन्। अनि अर्को कुरा, कोरोना भाइरसको सङ्क्रमणले हामी सबैलाई सताइरहेको यो परिस्थितिमा, यो परिप्रेक्ष्यमा कोरोना भाइरसका लक्षणहरू छालामा पनि देखिने गर्छन् भनेर भनिरहेका छन् विज्ञहरूले। ती लक्षण के हुन् त यो पनि हामीले बुझ्नु छ। अर्को कुरा, सेनिटाइजर लगायतका हामीले विभिन्न वस्तुहरू जुन छालामा लगाउँछौँ, इभन मेकअप गर्दा पनि जुन वस्तुहरू प्रयोग गर्छौँ, त्यसले हाम्रो स्वास्थ्यमा कतै धेरै ठुलो असर पारिरहेको त छैन, पार्ने त होइन भविष्यमा। यस्ता कुराहरू पनि हामीले खोज्नु परेको छ। सुरुमा साना लागेका कुराहरू नै ध्यान नदिँदा, समयमै ध्यान नदिँदा ठुलो हुनसक्छ भनेर हामीले आज यो विषय छानेका हौँ। आज हामी एकजना छालारोग विशेषज्ञसँग कुराकानी गर्दैछौँ। आउनुहोस् एकैछिन हेरौँ अबको सेगमेन्ट स्वास्थ्य संवाद। कोरोना भाइरसले दीर्घरोग, मुटुरोग, मधुमेह जस्ता समस्या भएकाहरूलाई थप समस्या बनाउने विशेषज्ञहरूले बताउने गरेका छन्। यसका साथै कोरोनाका कारणले छालामा पनि विभिन्न किसिमका लक्षणहरू देखा पर्ने विज्ञहरूको भनाइ छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्न डिसइन्फेक्सनका साथै सेनिटाइजरको अधिक र गलत प्रयोगले पनि छालामा विभिन्न असर हुने गर्छ। सुरुमा छाला पोल्ने, सुक्खा हुने हुन्छ, त्यसपछि चिलाउने, फोका आउने जस्ता समस्या बढ्न सक्छ। डिसइन्फेक्सन र सेनिटाइजर जस्ता रसायनले ओठ, मुख र नाकमा घाउ हुने, नाकमा एलर्जी हुने, घाँटी दुख्ने समस्या समेत हुन सक्ने विज्ञहरूको भनाइ छ। कोरोनाका कारणले छालामा देखा पर्ने विभिन्न लक्षणहरूका साथै छालाको हेरचाहका बारेमा छाला रोग विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। कोभिडको विभिन्न लक्षणहरूसँग छालामा चाहिँ के देखिन्छ भने यसमा के प्रमाणित भएको छ भने यो चाहिँ यो रक्तनलीहरूमा असर हुने भएकोले रक्तनलीमा गएर चाहिँ कहीँ रगतको यो जुन फ्लो हुन्छ त्यसमा ब्लक आएर चाहिँ डिफ्रेन्ट भास्कुलाइटिस भन्छ, त्यसमा रगत जमेको जस्तो धब्बाहरू देखिन्छ। त्यसमा सबभन्दा कमन चाहिँ कोभिड टोज भन्छ, जहाँ चाहिँ खुट्टामा रगतको सानो ब्लकले गर्दाखेरि मच्छरले टोक्या जस्तो सानो धब्बा पनि आउँछ। कसैलाई चाहिँ केही लक्षण नदेखेर कोभिड लाग्नुभन्दा अगाडि डाबर मात्रै भए पनि एउटा लक्षणको रूपमा देखिएको चाहिँ धेरै देखिएको छ। र यो सँगै चाहिँ अब रुगाखुकी लागे जस्तो मसिनो यो दादुरा जस्तो खटिराहरू आउने, तिनीहरू पनि अहिले प्रायः हामीले आफ्नो उसमा कन्सल्टेसनमा आउँदाखेरि हामीलाई हेरिदिनुहोस् भनेर बोलाउँदाखेरि, किन म काम गर्ने अस्पताल कोभिड अस्पतालै भएर पहिला काम गरिरहेको भएर चाहिँ यस्तो लक्षणहरूको लागि चाहिँ धेरै कन्सल्टेसन आइरहन्थ्यो। भनेपछि त्यो कोभिडको उपचारसँगै त्यो पनि ठिक हुन्छ, सन्चो हुन्छ? यो आफै किन भाइरल एक्जान्थेम अथवा यो कोभिड टोज अथवा अर्टिकेरिया जति चाहिँ यो डाबर र ऱ्यासहरू भन्छौँ नि, जति एलर्जी जस्तो देखिने उपचारसँगै र टाइमसँगै हप्ता 10 दिनमा सबै आफै निको हुने लक्षण देखाउँछ। कोभिड सङ्क्रमण हुन्छ भन्ने डरले चाहिँ एकदमै धेरै सेनिटाइजरको प्रयोग गरिन्छ हैन? खासमा यो सेनिटाइजर प्रयोगले गर्दा चाहिँ छालामा असर गर्छ कि गर्दैन? एकदमै गर्छ, बिकज अब सेनिटाइजर अहिले हामीले भन्छौँ नि सामाजिक दूरी, मास्क लाउने र हात फ्रिक्वेन्टली ह्यान्ड वासिङ अथवा सेनिटाइजरको यही नै अब भ्याक्सिन आउनुभन्दा अगाडि हाम्रो लागि अस्त्र भने पनि योबाट कोभिडको सङ्क्रमणबाट बच्ने आधारभूत हाम्रो आवश्यकतै यही नै छ। तर सेनिटाइजरको अत्याधिक प्रयोग, बिकज सेनिटाइजर पनि दुई थरीको हुन्छ, एउटा चाहिँ एल्कोहल बेस्ड सेनिटाइजर हुन्छ, एउटा चाहिँ एल्कोहल नहालेको अथवा त्यसको मात्रा कम भएको सेनिटाइजर। र कोभिड सम्बन्धी अथवा कोभिडको भाइरसलाई मार्ने अथवा जुन हिसाबको हाम्रो सेनिटाइजर युज गर्छौँ त्यसमा चाहिँ एल्कोहल बेस्ड हुन्छ। र एल्कोहल बेस्ड हुने सेनिटाइजरले चाहिँ के गर्छ भने छालाहरू एकदम सुक्खा पार्छ, किन हामीले रिपिटेडली हात धोऊँ अथवा सेनिटाइजरको प्रयोग गरौँ भन्ने हामीले
यही सूचना दिइरहेको हुन्छौँ। सो त्यसले गर्दा चाहिँ यो एल्कोहल बेस्ड भएकोले सुक्खा हुने र मौसम पनि अहिले जाडो महिना भएकोले यसै पनि मौसम पनि सुक्खा छ, त्यसले गर्दा हातहरू चाहिँ सुक्खा भएर फुट्ने, पटपट फुट्ने र पत्र जाने त भइहाल्यो। तर यो सुक्खालाई चाहिँ अलिकति न्यूनीकरण अथवा अलि राम्रो बजारमा पाउने सेनिटाइजरमा चाहिँ धेरै एडिटिभ्स हाले हुन्छ, जस्तो त्यो एलोभेरा भयो। अब रासायनिक पनि हुन्छ अथवा प्राकृतिक पनि हुन्छ, तर रसायन चाहिँ अलिक बढी हाल्दाखेरि चाहिँ त्यसले आफ्नो किसिमको इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस अथवा एलर्जी हुने, यो पटपट फुटेर सुक्खा भएर मात्रै नभएर चिलाउने, रातो भएर आउने, हातै सुन्निने, यी सबै लक्षणहरू चाहिँ सेनिटाइजरको प्रयोगबाट देखिरहेको छ अहिले आजकल। कस्तो खालको सेनिटाइजर चाहिँ प्रयोग गर्न उपयुक्त हुन्छ? हामीले प्रयोग गर्दा चाहिँ सेनिटाइजरमा प्राकृतिकहरू युज भएको, अब एल्कोहल त चाहियो नै, एल्कोहलको पर्सेन्टेज हुन्छ, सबभन्दा राम्रो पर्सेन्टेज त 80 to 90% को एल्कोहल बेस सेनिटाइजरले चाहिँ इफेक्टिभ ट्रिट गर्छ। अदरवाइज अरूले त्यति हामीले लाउनु नलाउनुको खासै मतलब हुँदैन। तर सेनिटाइजर युज गरे पनि त्यसलाई मुलायम बनाउने के गरी प्राकृतिक तत्त्वहरू एड छ भने त्यसलाई बढी जोड दिँदा पनि हुन्छ। र अर्को कुरा चाहिँ अब हामीले सेनिटाइजर युज गऱ्यौँ अनि सुक्खा हुन दिनु पर्यो, त्यसपछि चाहिँ मोइस्चराइजर तुरुन्तै लगाइदिनुपर्छ। सो मोइस्चराइजरकै प्रयोगबाट पनि यो सेनिटाइजर र सेनिटाइजरको मिसावटमा हालेको कुराहरूबाट हुने हाम्रो लक्षणहरूलाई चाहिँ कम गर्न सकिन्छ। सँगसँगै डाक्टर साहब, जस्तै अब डिसइन्फेक्सन गर्ने पनि भनिन्छ होइन, मान्छेको शरीरमै डिसइन्फेक्सन पनि गरिन्छ कोभिडकै डरले त हो नि होइन, यो डिसइन्फेक्सनले चाहिँ कतिको असर गर्छ त? यो चाहिँ अब सुरुमा एकदमै ठुलो यसको चर्चा थियो, ठाउँमा राखिने थियो, त्यसमा ब्लिच, क्लोरिन ब्लिच युज गर्ने भएकोले त्यसले चाहिँ त्यसको पार्टिकलले हाम्रो श्वास प्रश्वास पनि गर्ने भयो, छालामा पनि डाइरेक्ट असर गर्ने भयो र कहिले कहिले लुगामा पर्दाखेरि लुगाहरूको पनि कलर्सहरू जाने। सो हेल्थ वाइज चाहिँ यसले खास किरालाई भन्दा पनि हेल्थ वाइज चाहिँ राम्रो नगरेकोले आजकल विश्व स्वास्थ्य सङ्गठन र अरू सङ्गठनहरूले पनि यसलाई त्यस्तो प्रयोगमा ल्याउनलाई त्यति धेरै सङ्केत दिनुभएको छैन। हजुर डाक्टर साहब, अहिलेको समयमा चाहिँ अहिले अब चिसो मौसम पनि छ होइन, यो समयमा चाहिँ कस्ता खालका समस्या लिएर आउनुहुन्छ छाला सम्बन्धी बिरामीहरू? सो छालासम्म अब अहिले जाडोको महिनामा चाहिँ अब जस्तो सङ्क्रमित रोगहरू चाहिँ अलिकति कम मात्रामा हुन्छ, त्यसमा अहिले अलिकति बढी देखिएको चाहिँ यो भाइरल रुगाखोकी भयो अथवा भाइरसबाट हुने यो दादुरा र अरू भाइरसको घाउ खटिराहरू त छँदैछ। त्यसपछि चाहिँ यो ठेउलाहरू पनि अलिअलि देखिन थालेको छ। अर्को चाहिँ यही कोभिडसितै सम्बन्ध राख्दाखेरि चाहिँ कोभिडको स्ट्रेसले गर्दा चाहिँ हाम्रो अहिले यो जनै खटिरा भयो अथवा पानीको सानो फोकाहरू जुन ओठमा आउने अथवा यौनाङ्गमा आउने, तिनीहरूको केसेस चाहिँ अहिले हाल अलिक वृद्धि भएको देखिन्छ, किनकि यिनीहरू चाहिँ सबै स्ट्रेस रिलेटेड डिजिजेसहरू भयो। तर नन सङ्क्रमितको कुरा गर्ने हो भने चाहिँ अब यो जाडोले बढाउने रोगहरू पनि छ, जस्तो नेपालीमा जुन कत्ले रोग भनिन्छ, जसलाई हामीले सोरायसिस भनेर ट्रिट गर्छौँ। सोरायसिस रोग बढ्छ अनि एक्जिमाजहरू, स्पेसली भित्रबाट आउने एक्जिमा जस्तो एटोपिक एक्जिमा भन्छ, जहाँ बच्चाहरू यहाँहरूले देख्नुभयो होला, सानो बच्चाहरूको गाला रातो हुने त्यस्तो खालको, अथवा चायाहरू पनि एक किसिमको एक्जिमै हो। कपालमा यो नाकको वरिपरि अथवा कानको पछाडि देखिने एक्जिमाजहरू सिबोरिक डर्मेटाइटिस भन्छौँ हामीले त्यसलाई। सो त्यो एक्जिमाजहरू पनि जुन विन्टरले एक्जासर्बेट गर्छ र अलि उमेर भइसकेको अलि बुढो मान्छेहरूमा चाहिँ यो खुट्टाहरूमा न्युमुलर डर्मेटाइटिस एक्जिमा एकदमै छाला ड्राई भएर चिलाउने, खालि एउटा चिलाउने सिम्टम्स मात्रै लिएर पनि बिरामी आउनुहुन्छ, जसको मुख्य कारण चाहिँ हामीले तेल मात्रै दिएर पनि त्यसलाई निको पार्न सक्छौँ। चिलाएर यो सुक्खा भएरै चिलाएको हुन्छ कतिपय बिरामीहरूमा चाहिँ। सो छाला सुक्खा हुने त यति छ। अनि फेरि अर्को पाटोमा चाहिँ जुन कस्मेटिक डिजिजेसहरू छ, घाम सबैको लागि प्यारो हुन्छ, स्पेसली अहिले जाडोमा त हामी कति घाम ताप्न मन पराउँछौँ, तर घाम ताप्दा त्यसबाट चाहिँ सौन्दर्य कस्मेटिक डिजिजेसहरू जस्तो चायापोतो बढ्ने हुन्छ, मुखमा त्यो चाउरीपनहरू बढ्ने हुन्छ, पिगमेन्टेसन आउँछ, अनि सानो धब्बाहरू जुन एज रिलेटेड र सनले एक्सपोज हुने डिजिजहरूमा हुन्छ त्यसमा पनि यो बढ्ने हुन्छ। र खास गरी घाममा बस्दाखेरि अब अहिले हाम्रो घाममा बस्नै नहुने पनि कतिवटा डिजिजहरू छ, अथवा प्रोटेक्सन लिएर बस्ने जस्तो एसएलईहरू भन्ने डिजिज हुन्छ, अनि पिएमएलई भन्छ जुन घामको एलर्जी साधारण भाषामा भन्दा, यिनीहरू पनि सबै बढेर आउने हुनुहुन्छ। सो मोस्टली यो
बिरामीहरूले चाहिँ हामीलाई भन्दाखेरि भैँसे दाद भनेर भन्नुहुन्छ के सो मोटो मोटो छालामा चिलाउने दागहरू पनि सबै घामले गर्दाखेरि आउने जुन चाहिँ अहिले हामी जाडो महिनामा बढी तापेर देखिन्छ घामबाट के त्यस्तो के आउँछ असर गर्ने गरी हजुर सो घामको चाहिँ अब रेजहरू डिफ्रेन्ट युभीए लाइट भन्छौँ अहिले हामीले एकदमै इम्पोर्टेन्स र जुन हाम्रो स्किनलाई इम्पोर्टेन्ट असर देखिने रेज चाहिँ युभीए र युभीबी नै हो सो त्यो फिल्टर गर्नलाई चाहिँ हामीले त्यो सनस्क्रिनहरू चाहिँ हामीले दिइरहेको हुन्छौँ किन युभीए चाहिँ सबभन्दा बढी खतरनाक हुन्छ बिकज स्किनको अलिक भित्री तहसम्म गएर त्यसले बढी असर गर्छ र धेरै घाम एक्सपोजर हुनेमा त घामको डिजिजेसहरूमा त अलि एक्स्ट्रा गऱ्यो भने अथवा अलि बढी नै घाममा समयमा त क्यान्सर समेत पनि देखिने गरिन्छ नि त स्क्वामस सेल कार्सिनोमा भन्छौँ बेजल सेल कार्सिनोमा भन्छौँ जुन चाहिँ घामले अलिकति अलि बढी एक्सपोजर प्रोलङ एक्सपोजर र अलि लामो समयसम्म बस्दाखेरि चाहिँ यिनीहरू कोठीहरूमा परिवर्तन आउने यिनीहरू त देखिन्छ सो यो सबै रोक्नको लागि चाहिँ यो युभीए र युभीबीको स्पेक्ट्रम अरू पनि थुप्रै लाइटको स्पेक्ट्रम हुन्छ तर हाम्रो स्किनको लागि बढी इम्पोर्टेन्ट चाहिँ युभीए र युभीबी चाहिँ त्यसले नै बिगार गर्ने हो हामीलाई चाहिँ मैले त्यही चायापोतोको अलिकति कुरा गर्न चाहेँ खासमा महिलाहरूलाई प्रेग्नेन्सीको टाइममा अलिक बढी चायापोतो आउने गर्छ होइन र चिसो मौसममा पनि हजुरले भनिहाल्नुभयो घाममा बसेकै कारणले पनि चायापोतो आउने गर्छ यसको रोकथामका उपायहरू चाहिँ छन् कि छैन यो त एकदमै किनकि चायापोतो भने चाहिँ यो स्पेसली हाम्रो सब कन्टिनेन्ट यो एसियामा अथवा नेपालकै कुरा गरौँ जहाँ चाहिँ अलिक गोरो हुनुलाई राम्रो मानिन्छ सो त्यसमा चाहिँ यो चायापोतोले चाहिँ मैले गरेको अनुसन्धानहरूमा पनि के देखाउँछ भने आफ्नो आत्मबललाई समेत असर पारेको देखाउँछ सो त्यसले गर्दा चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट यो चायापोतो आउने भनेको प्रेग्नेन्सी छोडेर चाहिँ घामै हो जब हाम्रो घामसित रिपेयर जब हामी यङ हुन्छौँ त्यो बेलामा त हाम्रो रिपेयर शक्ति पनि राम्रो हुन्छ सो जति घाममा बसे पनि स्किन रिपेयरिङ भइरहेको हुन्छ तर जति एज हुँदै गयो 30sमा भयो 40sमा भयो तब चायापोतोको आउने चान्स चाहिँ बढ्छ र स्पेसली हामीले चाहिँ यो गालाको दुई भागमा बिकज यो हड्डी छ र घामले सिधा पर्ने भएकोले यसलाई चाहिँ म्यालर एरिया भन्छ सो त्यो एरियामा आउनेलाई चायापोतो चाहिँ मोर कमन किनकि निधारमा पनि आउँछ चिउँडोमा पनि आउँछ तर यो सेन्ट्रल फेसियल जुन मुखको डाइरेक्ट घाम पर्छ हो त्यसमा डाइरेक्ट घाम परेर आएको हुन्छ बचावट भनेको नै एउटा राम्रो सनस्क्रिन पहिला त आफ्नो स्किनको टाइप बुझ्नुपर्छ आफ्नो कुन प्रकारको स्किन हो ड्राई स्किन हो कि ऑयली स्किन हो कि कम्बिनेसन स्किन हो कि कहीँ चिल्लो कहीँ ड्राई सो त्यो अनुसार चाहिँ विभिन्न किसिमको सनस्क्रिन पाइन्छ र सनस्क्रिन मात्रै हामीले दिनमा 2 चोटि लगाइदियौँ भने हामीले घाम र घामबाट हुने धेरै कुराहरू पोतो जस्तै अरू पनि रोगहरू छन् त्योबाट बचिन्छ र अर्को चाहिँ चिकित्सकको सल्लाहसँग नै चायापोतोको मलम लाउनलाई चाहिँ म एकदमै आग्रह गर्छु बिकज कतिपय औषधि चाहिँ अब हर्बल भनिन्छ अथवा केही पनि केमिकल नभएको भनेर भनिन्छ तर चायापोतोको लागि चाहिँ सर्टकट केही पनि ट्रिटमेन्ट छैन यसलाई चाहिँ बिस्तारै गरेर कम हुँदै गएपछि चाहिँ यसको सधैँ स्याहार गरिरहनु पर्ने हुन्छ सो आजको भोलि कुनै पनि मलम यस्तो बनाएको छैन कि लाएर भोलिपल्ट एकदम सफा हुने भनेर सो चायापोतोलाई चाहिँ विशेषज्ञको सहयोग र सल्लाह बमोजिममै ट्रिटमेन्टको धेरै उपाय छ मलमहरू धेरै पाइन्छ जसले चाहिँ यो चायापोतो जान्छ र स्किनलाई पहिलाको जस्तो त बनाउन सकिन्छ भनेपछि हेरचाहको पनि आवश्यकता भयो त्यहाँ घाम बचाउनु पर्यो र आफ्नो नियमित चिकित्सकले दिएको क्रिमहरूको प्रयोगबाट राम्रो भइहाल्छ नि डाक्टर साहब साथसाथै अहिले यो चिसो मौसममा एकदमै मानिसहरूको चाहिँ हात सुन्निने होइन फुट्ने एकदम पानी जमे जस्तो हुने यस्तो समस्याहरू एकदमै धेरै हुन्छन् नि के कारणले होला सो यो चाहिँ अब कस्तो हुन्छ भने प्राय सर्टेन ग्रुपमा चाहिँ हामीलाई एकदम जाडोको एलर्जी कोल्ड एलर्जी हुन्छ सो यो चाहिँ प्रत्येक वर्ष हुने गर्छ र मानिसको चाहिँ मैले के भन्छु भने बिरामीलाई दसैँ लागेपछि चाहिँ जसलाई भइरहेछ अलिकति ध्यान दिनुहोस् है भनेर यो चाहिँ कस्तो हाम्रो रगतको सप्लाईहरू राम्रोसित भइरहेको हुन्छ शरीरमा रगत घुमि नै रहेको हुन्छ तर जाडोले गर्दा कुनै रक्त नलीहरू चाहिँ खुम्चिन जान्छ सो खुम्चिएपछि त्यसमा सप्लाई भएन र सप्लाई नपुगेपछि चाहिँ हातहरू सुन्निने हुन्छ र जब हामीले त्यसलाई तातो बनाउँछौँ जब हामी तातो पानीमा हाल्छौँ अथवा कुनै तातो हिटर नाप्छौँ तब त्यो खुम्चिएको रक्त नलीहरू फुल्न थाल्छन् र रक्त सञ्चालन फेरि सुचारू रूपले जान्छ सो त्यो समयमा चाहिँ
बिरामीलाई चिलाउने अझ बढी रातो हुने समस्या चाहिँ देखिन्छ। सो यसको चाहिँ बचावट मोर इम्पोर्टेन्ट, किन यो औँलामा यो हुँदै गयो भने चाहिँ घाउहरू लाग्ने, घाउहरू भएपछि निको नहुने, अब एकदम अन्तिमसम्म त औँलै झर्ने पनि हुनसक्छ। तर त्योभन्दा चाहिँ बचावट मोर इम्पोर्टेन्ट। सो धेरै चिसो पानी नचलाउने, म त भन्छु त्यो चियाको भाँडा एउटा लिएर बसिरह्यो भने पनि हात तातो भइरहन्छ, अथवा एउटा त्यो तकियाहरू जस्तो यो तातो पानी हिटरहरू पाइन्छ त्यसलाई लिएर सो हर हमेसा तातो बनाउनु पर्यो। अनि त्यो मोजा पन्जाहरू चाहिँ छोड्नु भएन, किनकि आफ्नो लागि हो र आफ्नो स्वास्थ्यको लागि गर्ने भएकोले कसैले केही भन्दैनन् होला मोजा पन्जा लाएर हिँड्ने पनि। डाक्टर खासमा नि एलर्जीको कुरा गर्नुभयो यहाँले होइन, अलिकति सानो दाग आउँदा मलाई एलर्जी आयो भनिन्छ होइन, खासमा एलर्जी भनेको के हो, किन आउँछ त एलर्जी? सो एलर्जी भने चाहिँ एउटा एकदमै ब्रड, हामीले पढाउँदाखेरि त एउटा पुरा च्याप्टर एउटा पुरा किताबै छ एलर्जी सम्बन्धी। सो एलर्जी चाहिँ एउटा ब्रड टर्म हुन्छ। एलर्जी भने चाहिँ कस्तो हुन्छ भने कुनै कुराको अनटुवर्ड अब नचाहेको रियाक्सन हुनु। सो यो चाहिँ कुनै हाम्रो एलर्जी भित्रबाट पनि आउँछ, कुनै चाहिँ बाहिरबाट आउँछ। सो बाहिरबाट हुने एलर्जी चाहिँ प्रायः हामीले लाएको सामानहरू रसायनबाट भयो अथवा कुनै कारणले गर्दा एलर्जी हुन्छ भने कुन अर्को प्रकारको इरिटेन्ट भने चाहिँ हामीले त्यही अहिलेको सेनिटाइजरको रिपिटेड प्रयोग अथवा एकदमै कडा साबुन सर्फको रिपिटेड प्रयोग अथवा केमिकल्सको रिपिटेड प्रयोगबाट हुने भयो। तर भित्रबाट आउने एलर्जी चाहिँ स्पेसली यो जाडोमा बढ्ने एलर्जी भित्रबाट आउने हुन्छ, जस्तो एटोपिक भन्छ, जुन चाहिँ छाला सुक्खा भएर चिलाएर त्यो चिलाउँदै रातो हुने, पत्र हुने, अझ पानी नै चुहिने, त्यो चाहिँ हुन्छ। सो एलर्जी पनि दुई प्रकारको, हामीले भित्रबाट आउने एलर्जी एउटा, बाहिरबाट आउने एलर्जी एउटा। डाक्टर जस्तै अब छालाका यति धेरै समस्याहरू छन् नै होइन, छालालाई सुरक्षित राख्नको लागि होइन, यी समस्याहरूबाट बचाउनको लागि विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ? हजुर, सो अब जाडोकै मौसमको कुरा गरौँ अहिलेलाई। सो जाडोमा चाहिँ हामीले अब हिटरहरू ताप्ने, यो गर्दाखेरि यसै पनि छाला सुक्खा हुन्छ। सो सकेसम्म यो हिटरको टाइम पिरियड कम गर्दा पनि भयो। पानी मनतातो हुन्छ अथवा के हुन्छ, प्रत्येक किन हामीले जाडो महिनामा चाहिँ पानी खानलाई अलिक बिर्सिन्छौँ, किन गर्मी महिनामा प्यास लाग्छ र हामी खाइरहेको हुन्छौँ। तर जाडो महिनामा प्यास लाग्ने मात्रा अलिक कम हुने भएकोले चाहिँ पानी खाइहाल्नलाई हामीलाई त्यति धेरै याद आउँदैन। सो तर पनि हामीले समयमा पानी चाहिँ पिइरहनु पर्ने हुन्छ। त्यसबाहेक चाहिँ अब एउटा नुहाउँदाखेरि पनि धेरै तातो पानीको प्रयोग नगर्ने र नुहाइसकेपछि चाहिँ मोइस्चराइजर। सो मोइस्चराइजर पनि कस्तो प्रयोग गर्ने त? सो जाडोको लागि मोइस्चराइजर र गर्मीको लागि भिन्दै बनाइदिएको हुन्छ। गर्मीको मोइस्चराइजरले जाडोमा धान्दैन, र जाडोको मोइस्चराइजर गर्मीमा एकदमै चिल्लो हुन्छ। सो हामीले चाहिँ ओक्लुसिभ जस्तै यो भ्यासलिनहरू भयो, जसमा चाहिँ पेट्रोलियम जेलीहरू हुन्छ, र यो ह्युमेक्टेन्सहरू जुन हालिदिएको हुन्छ, ग्लिसरिन भएको मोइस्चराइजर अथवा अलिभ ओइलहरू भएको मोइस्चराइजर, अथवा अझ हाई उसमा जाने हो भने सेरामाइड्सहरू भएको, हाइलुरोनिक एसिडहरू भएको। सो यो डिफ्रेन्ट मोइस्चराइजर्सहरू पाइन्छ। तर केही पनि नपाएको खण्डमा चाहिँ हाम्रो प्लेन ग्लिसरिन पनि राम्रो छ। तर एउटा मैले के सल्लाह दिन्छु भने हामीले ग्लिसरिन एज अ मोइस्चराइजर युज गर्ने हो भने 1 मात्रा ग्लिसरिन लियो भने 2 मात्रा चाहिँ त्यसमा पानी अथवा केही मिसाउनुपर्छ, अदरवाइज फेरि ग्लिसरिनको प्रपर्टीले शरीरमा भएको पानी पनि सोचिदिन्छ। सो हामीले केही नभएको खण्डमा त ग्लिसरिन युज गर्न मिल्छ, अथवा सिम्पल तेलहरू जुन नरिवलको तेल भन्छौँ नि, साधारण तेल, सो त्यो युज गर्न चाहिँ गऱ्यो भने पनि हामीलाई मोइस्चराइजरको रूपमा हुन्छ। र घाममा बस्दा चाहिँ विशेष ध्यान दिनु पर्यो। त्यही सनस्क्रिन चाहिँ लाउनलाई 6 महिनादेखि माथिको सबैलाई सनस्क्रिन चाहिँ रेकमेन्डेड छ। सो सनस्क्रिन भनेको हाम्रोमा कस्तो हुन्छ भने खालि बाहिर जाने दिन लाउँ भन्ने, तर त्यस्तो हुँदैन। सनस्क्रिन चाहिँ म बिरामीलाई भन्दाखेरि भन्छु, नियमित हामीले जसरी दाँत माझ्छौँ त्यसरी नै सनस्क्रिनको प्रयोग बिहान सधैँ गर्ने गऱ्यो भने हामीलाई छालाबाट हुने धेरै रोगहरूबाट बच्न सक्छौँ हामीले। स्पेसली मुख चाहिँ सबभन्दा मान्छेले हेर्ने र देखिने कुरै फेस भएको कारणले चाहिँ त्यसमा हुने धेरै कस्मेटिक र नन कस्मेटिक डिजिजेसहरूबाट पनि बच्न सकिन्छ। फेसकै कुरा गरिरहेछौँ हामी होइन, अनुहार राम्रो पनि चाहियो नै होइन। खासमा साहब यति हामी अनुहारमा यति धेरै मेकअप गर्छौँ होइन, त्यसलाई मेकअपले पनि असर गरेकै हुन्छ होला सायदै। अब त्यो जुन मेकअप गरिसकेपछि चाहिँ त्यसलाई सुरक्षित राख्नको लागि हामी के चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ? सुरुमा जस्तै यहाँले सनस्क्रिन युज गर्नुपर्छ त भनिहाल्नु भयो, त्यो प्रयोग गरिसकेपछि पछि पनि के प्रयोग गर्नुपर्ने हुन्छ? हजुर, सो हामीले चाहिँ अब कस्मेटिक छान्दाखेरि पनि म एउटा सल्लाह दिन्छु कि
किनकि बजारमा हामी जहाँ जाउँ अथवा टिभी हेरौँ जहाँ पनि प्रचार प्रसार त कस्मेटिकै हुन्छ तर हामीले छान्दाखेरि चाहिँ जहिले पनि बास्ना रहित केमिकल रहित प्राकृतिक कस्मेटिक चाहिँ प्रिफर गर्दाखेरि स्किनमा हुने एलर्जिजहरू एकदमै कम हुन्छ किनकि हाम्रो नेपाली अब एज सच हामी सबैको बानी छ सबै कुरा सुँगेर बास्ना ड्रिभन बास्ना हेरेर बास्ना राम्रो छ भने हामीलाई प्रयोग गर्न मन लाग्छ बास्ना छैन भने प्रयोग गर्न मन लाग्दैन तर अनुसन्धानले के देखाउँछ भने बास्नाबाट धेरै एलर्जिजहरू हुन्छ सो सकेसम्म हामीले लाउने प्रडक्ट्समा चाहिँ नेचुरल बास्ना होस् अथवा एडिटिभ बास्ना नहाले हुनु पर्यो र एउटा अर्को कुरा चाहिँ अब यो जाडो महिनामा हामीलाई मुख धुन घर गएपछि अथवा राति मुख धुनलाई चाहिँ समस्या हुन्छ बिकज पानी चिसो हुन्छ सो हाम्रो सबै स्किनको रिपेयरिङ जति पनि दिनभरिको धुवा धुलो जति प्रदूषण जतिले हाम्रो छालामा असर पारे हुन्छ त्यो सबैको बनाउने काम चाहिँ राति गरिदिनुहुन्छ भगवान्ले सो त्यो बेलामा चाहिँ त्यही भएर राति लाउने क्रिममा चाहिँ जहिले पनि मोइस्चराइजर अथवा अब चाउरीहरू छ भने रेटिनोइक एसिड्सहरू जुन चाउरीलाई रिपेयर गर्ने त्यो त्यस्तोहरू चाहिँ लाएर मेकअप जुन गर्नुभएको कुरा मेकअप चाहिँ राति सुत्ने बेलामा उतार्न चाहिँ एकदमै जरुरी छ बिकज यो लङ टर्मबाट यसैको पनि आफ्नै एलर्जिज आउँछ सो निकालेर आफ्नो स्किन सुहाउँदो मोइस्चराइजर र अब एन्टी एजिङ क्रिम चाहियो भने त्यो भयो सेरम्सहरू भयो डिफ्रेन्ट अहिले बजारमा आफ्नो इच्छा चाहना अनुसार डिफ्रेन्ट क्रिम्सहरूको हामीले प्रिस्क्राइब गर्छौँ तर सकेसम्म एटलिस्ट मोइस्चराइजर मुख धोएर मोइस्चराइजर एउटा लाएर चाहिँ सुत्ने र बिहान पनि एउटा मुख सफा पारेर सनस्क्रिन लाउने त्यति साधारण स्किनको केयर मात्रै गर्दा पनि धेरै कुरालाई चाहिँ हामीलाई हेल्प हुन्छ जाडो महिनामा पनि गर्मीमा पनि छाला सुक्खा हुने लगायतका छालामा देखिने धेरै समस्याहरू हुन्छन् एलर्जीहरू हुन्छन् यहाँले भनिहाल्नुभयो होइन कतिपय औषधिले पनि एलर्जीहरू आएको हुन्छ होइन छालामा खासमा डाक्टर साहब यो छालाको सुरक्षाको लागि कस्तो प्रकारको खानपान र जीवनशैलीको आवश्यकता पर्छ किनकि म एउटा कुरा सधैँ मैले विद्यार्थीलाई पढाउँदा के भन्छु भने स्किन अथवा एज सच फेसको स्किन होस् छाला एज सच भन्नु यो चाहिँ एउटा लार्जेस्ट अर्ग्यान जस्तो आँखा पनि एउटा अर्ग्यान हो मुटु पनि एउटा अर्ग्यान हो स्किन चाहिँ सबभन्दा ठुलो र यो भित्री ऐना भित्री डिजिजको बाहिरी ऐना जस्तो हुन्छ सो छाला राम्रो भयो छालासँग कपाल हेल्दी छ नङ हेल्दी छ भने मान्छे स्वस्थ हुन्छ र यो सबै कुरा स्वस्थ छालालाई एज सच स्वस्थ राख्नलाई चाहिँ जीवनशैली चाहिँ मेरो विचारमा उच्च यो सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने जुन एउटा उखान भनौँ त्यही अनुसार सो हामीले हाइली एन्टिअक्सिडेन्ट्स भएको खाना जस्तो कलर्ड खानाजहरू हुन्छ फ्रुट्सहरू हुन्छ अलि भिटामिन ए भएको जस्तो गाजर मेवा आँप अनि फर्सी पाकेको जुन हाम्रो रेडियोमा हामी सानो हुँदादेखि नै सुनिरहेको हुन्छौँ सो भिटामिन ए रिच खाना भिटामिन सी रिच खाना अब अहिले तेलहरू भएको यो एभोकाडोजहरू छ जसमा चाहिँ इसेन्सियल फ्याटी एसिड्सहरू हुन्छ जस्तो सामन यो माछाको तेलहरू भयो यिनीहरूले चाहिँ स्किनलाई भित्रैबाट पनि ड्राइनेस कम गरिदिरहेको हुन्छ र एक प्रकारको रिपेयरलाई पनि एकदमै यो एन्टिअक्सिडेन्ट्सले चाहिँ हाम्रो जति पनि रिपेयरिङ शक्तिलाई त्यसलाई चुस्त बनाउँछ सो भिटामिन ए ई सी भएको खानाहरू चाहिँ युज गरौँ पानी प्रशस्त पियौँ र आफ्नो यो जुन कुलतको नसाहरू छ त्यसले चाहिँ स्किनलाई एकदमै नराम्रो गर्छ बिकज चाँडै चाउरी आउने रिङ्कल पर्ने त्यो सबै प्रकारको चाहिँ हाम्रो यो नसाहरूले चाहिँ नराम्रो नसाहरूले चाहिँ धेरै मद्दत पुर्याइदिरहेको हुन्छ सो यिनीहरू चाहिँ हामीले त्यति राम्रो गर्नु भएन होइन र मेन कुरा खानपिनमा राम्रो र राति निन्द्रा प्रशस्त हुनु पर्यो सो सादा खाना र एकदम कलरफुल खाना भन्छु जहाँ चाहिँ फलफुलहरू र सब यो तरकारीहरू एकदम रङ्गी बिरङ्गी होस् आफ्नो खानामा लिएर काँचै खाँदा पनि अथवा पकाएर खाँदा पनि यिनीहरूले चाहिँ हाम्रो स्किनलाई अलि उज्यालो र एउटा ऊर्जा प्रदान गर्छ डाक्टर साहब मैले अलिकति थोरै कोभिडको पनि प्रसङ्ग जोड्न चाहेँ कोभिड सङ्क्रमण भएपछि पनि छालामा कपालमा केही समस्याहरू आउँछन् भन्ने सुनिन्छ नि हो सो अब कोभिड पछि सङ्क्रमणको 1 देखि 2 महिनासम्म पनि धेरै स्किनमा प्रब्लम्सहरू देखिरहेको छ जसमा एकदमै कमन चाहिँ यसलाई यो कोभिड लङ हलर्स भन्दो रहेछ कि यो कोभिड पछि पनि आउने जस्तो सास फेर्न गाह्रो त्यो चाहिँ अब मेडिकल टर्म्सहरू भयो तर छालाको कुरा गर्दा कपाल झर्ने चाहिँ अहिले मैले मेरो प्रोफेसनमा चाहिँ देखेको एकदमै धेरै बिरामीहरू चाहिँ कोभिड पछि कपाल झरेर आउनु भएको छ तालु नै भयो भनेर आउनुहुन्छ कहिले झोलामा कपालै बोकेर आउनुहुन्छ किन
यो लम्प्स एकदम तान्दाखेरि लुतु गरेर यति धेरै कपाल झऱ्यो भनेर आउनुहुन्छ। सो यसमा कारण चाहिँ यसो मैले हेर्दाखेरि चाहिँ कारण के छ भने एक त कोभिड इट्सेल्फ स्ट्रेसफुल छ। हाम्रो होल 1-1.5 वर्ष त स्ट्रेसमै गयो। मलाई भयो भने के हुने, मेरो आफन्तलाई भयो भने के हुने, अथवा हामी कसरी यसलाई कोप गर्ने, सो स्ट्रेस भयो। अनि अर्को चाहिँ अब खानपिनमा पनि अलिकति परवेज हुने भयो। अनि अर्को अब हस्पिटलाइजेसन भयो, त्यसमा पनि आफ्नो एक प्रकारको स्ट्रेस छ। सो यो सबै स्ट्रेसले चाहिँ कपालहरूको पनि एउटा स्टेज हुन्छ। सो जन्मिने स्टेज, अलि रेस्टिङ फेज र मर्ने फेज, 3-4 फेजेसहरू हुन्छ कपालकोमा। सबै कपाल चाहिँ स्ट्रेसमा गएपछि त्यो मर्ने फेजमा जान्छ र झर्न थाल्छ। तर एउटा कुरा चाहिँ के छ भने आत्तिनु चाहिँ पर्दैन। त्यो एकदम लत्ता पुरा कपाल झरेर झोराभरि कपाल लिएर आउनुहुन्छ। त्यो मलाई पनि उहाँलाई पहिला त रिएस्योरेन्सै जरुरी पर्छ, बिकज त्यो कसैको लागि पनि एकदमै राम्रो होइन कि कपाल अब हुनसक्छ तालु नै हुने भयो कि सबै झर्ने भयो कि भन्ने एक किसिमको डर त्रास पनि हुन्छ। सो के यो यिनीहरू चाहिँ क्षणिक हो। आफ्नो सबै कुरा खानाहरूमा राम्रो भएपछि, खानामा प्रोटिनहरू अथवा बायोटिनको सप्लिमेन्ट्सहरू जुन डक्टरले प्रिस्क्राइब गर्नुहुन्छ त्यो सबै भएपछि चाहिँ त्यो भएको कपाल सबै आउँछ। त्यो हराई चाहिँ गर्दैन। भनेपछि जे झरे पनि फेरि पलाइहाल्छ। अहिलेको समयमा चाहिँ मानिसहरू यो छालासँग सम्बन्धित रोगप्रति चाहिँ कतिको सचेत हुनुहुन्छ? कस्तो अवस्था भएपछि देखाउन आउनुहुन्छ? हो, अब यो सचेतनाकै कुरा गर्दाखेरि चाहिँ हामी नेपालभरिमा जम्मा 200 जना जति हाम्रो सोसाइटीमा रेजिस्टर्ड छालाको डाक्टरहरू छौँ, जुन चाहिँ आई थिङ्क पपुलेसन वाइज हेर्ने भने धेरै न्यून हो। तर छालाको पनि डक्टर हुन्छ भनेर सचेतना दिनलाई यो हामीलाई धेरै वर्ष लाग्यो। किनकि अब छाला भनेको डक्टर हुँदैन अथवा छालै मात्रै हेर्ने डक्टर हुन्छ भनेर हामीले सचेतना मानिसहरूमा यो ज्ञान दिनलाई चाहिँ हामी एकदमै लागि पर्छौँ। सधैँ यसको लागि हामी निरन्तर सेलिब्रेसन गरेर हुन्छ कि स्किन डे अथवा एउटा प्याम्पलेट लिएर बजार काठमाडौँभरि घुमेर हुन्छ कि अथवा विभिन्न माध्यमबाट हामीले सचेतना चाहिँ दिने कार्यक्रम जारी नै हुन्छ। र कुनै डिजिजेसहरू चाहिँ हामीलाई टाइममै आइदिनुहुन्छ। तर कसो डन्डीफोरहरू भयो जुनले चाहिँ दाग बनाउँछ र पहिला हाम्रो पालीको जस्तो डन्डीफोर छैन आजकल कि आफै जान्छ, यो उमेर भएपछि आफै हराउँछ भन्ने एक प्रकारको हाम्रो पालीमा थियो भने अहिले चाहिँ यो युवाहरू एकदमै सचेतनाको मात्रा एकदम हाई छ। प्लस अब अहिले टिभी हेर्ने, आफ्नो मुख देखाउनु पर्ने भएकोले सानो दागलाई पनि उनीहरूलाई साइकोलोजिकली असर पार्छ। सो कुनै अभिभावकहरूले चाहिँ के भन्नुहुन्छ भने आफै जान्छ भनेर राखिदिएर त्यो डन्डीफोरले गर्दा बिचरा बच्चाको मानसिकता पनि कम भइसकेको हुन्छ र पछिसम्म रहने त्यो दाग धब्बा र खाल्टाखुल्टी लिएर आइदिनुहुन्छ, जुन चाहिँ हाम्रो लागि एकदमै गाह्रो हुन्छ त्यसलाई फेरि जस्ताको त्यस्तै बनाइदिनलाई र उसको आत्मबललाई बढाउनलाई। सो डिजिज चाहिँ बजारमा गएर साथीभाइलाई सोधेर चाहिँ कुनै पनि डिजिज ट्रिट नगरौँ भन्छौँ, किनकि सबैको आफ्नो आफ्नो सब्जेक्ट एक्सपर्टहरू हुन्छ। सो एकछिन देखाइदिएर राइट ट्रिटमेन्ट भयो भने धेरै डिजिजहरू चाहिँ राम्रो हुन्छ आफैले उपचार गर्नुभन्दा। जस्तै अब स्किनको क्यान्सर पनि हुन्छ भनिन्छ नि होइन, मतलब अब त्यो स्किनको क्यान्सरको लागि फरक किसिमको सुरुदेखि नै रोग हुन्छ कि अरू नै स्किनमा कुनै समस्या आएपछि त्यहीबाट क्यान्सर हुने हो? सो क्यान्सर पनि अब विभिन्न प्रकारको त्यसको पनि एउटा किताबै हुन्छ। तर हाम्रो नेपालको परिवेशमा चाहिँ मोस्टली जो मान्छे फिल्डमा खेती किसान गर्नुहुन्छ, लामो समयसम्म बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा चान्स हुन्छ पछि गएर स्किनको क्यान्सर। भनेपछि त्यसमा पनि घामले नै गर्छ। अब कसैको चाहिँ कोठी हुन्छ जसलाई घामले एक्सपोजर गर्दा गर्दा त्यसमा चेन्ज आएर क्यान्सरको रूपमा लिनुहुन्छ। अब कसैको चाहिँ आफ्नै फ्यामिलीमै पहिला पनि स्किन क्यान्सर भइसकेको हिस्ट्री हुन्छ। र नर्मली चाहिँ स्किन क्यान्सर हाम्रो स्किनमा 7 रङ अनुसार 7 भागमा विभाजित गर्छौँ। सो हामी चाहिँ 3 र 4 को यो हाम्रो स्किनको कलर चाहिँ 3 र 4 को बिचमा पर्छ। सो यो वाला सब टाइपमा चाहिँ यो स्किनमा घामको विकिरणहरू सोच्ने केही न केही कोशिकाहरू चाहिँ पर्याप्त हुन्छ। तर जो मान्छे एकदमै गोरो छ उनीहरूमा चाहिँ चान्स हाई हुन्छ। सो उनीहरूमा रङहरू अथवा यो कोशिकाहरूले खराब रेस सोच्दैन, सो उनीहरूमा चाहिँ क्यान्सर हुन्छ। जति गोरो भयो त्यति क्यान्सर हुने सम्भावना चाहिँ हाई भयो। गोरो मानिसहरूले चाहिँ बढी सनस्क्रिन चाहिँ अनिवार्य प्रयोग गर्नुपर्ने।
डाक्टर साहब अहिलेको अवस्थामा नेपालमा यो छालासँग सम्बन्धित उपचारहरू चाहिँ कस्तो कस्तो छ त? सो उपचार अहिले हामीले छालाकै डाक्टरहरूलाई विभाजितै गर्ने हो भने अहिले एकजना चाहिँ अब हामी जस्तो पठन पाठनमा लागेको पढाउने क्लिनिकल डर्मेटोलोजिस्ट भन्छौँ। अर्को पाटोमा चाहिँ अब अहिले एकदमै चलेको एस्थेटिक सुन्दर पार्ने र एन्टी एजिङ, अब समयलाई फर्काउने कि उमेरलाई फर्काउने कि बिग्रिया सबै सामानहरू बनाउने कि अथवा आफ्नो ब्युटीलाई एन्हान्स गर्ने। सो त्यो एक प्रकारको दुईटा फिल्ड चाहिँ अहिले छुटेको छ। सो त्यो अनुसार अब डिजिज ट्रिट गर्ने हो भने एक प्रकार सबैलाई त्यो आइहाल्यो हुन्छ, तर एस्थेटिक गर्नमा चाहिँ अब विभिन्न लेजरहरू प्रविधि हुन्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले
पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरुन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईहरुसँग कुनै डाक्टरको नम्बर छ, तपाईलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईहरु आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो संक्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी अझै पनि केही बेर यहाँहरूसँग रहन्छौँ, किनभने स्वास्थ्य सम्बन्धी हामीले जानकारी गराउनुपर्ने कुराहरू धेरै छन्। आज हामी तिनलाई जोडिरहेका छौँ। जीवनशैली, हामीले गर्ने व्यवहार, हामीले खाना जुन खान्छौँ त्यो खानेकुरा, खानपान, हामीले शारीरिक अभ्यास जुन गर्ने गर्छौँ, ती सबै कुराहरू स्वास्थ्यसँग जोडिन्छ। कतिपय अवस्थामा शारीरिक अभ्यास पनि हामीले सही तरिकाले गरिरहेका हुँदैनौँ। त्यो पनि विज्ञले भनिरहेका छन्, कसरी गर्ने, कति गर्ने, कतिखेर गर्ने भनेर, खानपान कस्तो गर्ने भनेर। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त, यो विषयमा हामीले विभिन्न फरक कोणबाट विभिन्न विज्ञहरूका सुझाव प्रस्तुत गर्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्दैछौँ। आउनुहोस् एकैछिन हेरौँ कार्यक्रममा यो अर्को सेगमेन्ट, जीवनशैली। म डाक्टर सुदर्शन प्रधान, मानसिक रोग विशेषज्ञ। र मानसिक रूपमा स्वस्थ बन्नको लागि हामीले आफूलाई के गर्नुपर्छ भन्दाखेरि आफूलाई खुसी बनाउन सक्नुपर्ने हुन्छ। खुसी कसरी बन्ने त भन्दाखेरि आफूले के गर्दाखेरि खुसी हुन्छ। कसैलाई आफ्नो साथीभाइसँग भेट गरेर खुसी हुन्छ कि, कसैलाई आफूलाई मन लागेको परिकारहरू बनाएर खुसी हुन्छ कि, आफूलाई मन लागेको कुरा जे चिज छ त्यसलाई पोख्ने वातावरण हामीले तयार गरिदिनु पर्ने हुन्छ। त्यो हुने बित्तिकै त्यसले के गरिदिन्छ त भन्दाखेरि मन एउटा चाहिँ प्रफुल्लित भएर बसिरहेको हुन्छ र आफूलाई जे मन लाग्छ त्यो चिजमा आफूलाई चाहिँ ध्यान दिने। त्यो गर्दाखेरि कसैलाई दिएर खुसी हुन्छ कि, कसैलाई दान दिएर खुसी हुन्छ कि, कसैलाई जे चिज आफूलाई गर्न मन लाग्ने कुरा हो त्यसलाई चाहिँ लुकाएर त्यसलाई चाहिँ ऊ चाहिँ नगर्ने, त्यो हुँदाखेरि त्यसले के हुन्छ र मानसिक रोग राम्रोसँग ठिक हुन्छ। राम्रोसँग कुनैमा राम्रोसँग औषधि खाइराख्नु पर्ने अवस्था आउन सक्छ। औषधि खाएर राम्रोसँग ठिक हुन्छ भने यसले केही पनि फरक पर्दैन। र आफ्नो जीवनशैलीलाई राम्रो व्यवस्थित गर्नको लागि हामीले शारीरिक रूपमा मात्र होइन कि मानसिक रूपमा पनि तन्दुरुस्ती बन्नलाई आफ्नो मनको कुराहरू खुलस्त रूपमा चाहिँ भनेर बस्नुभयो भने, जसले कुराहरू बुझिदिन्छ उसले चाहिँ उसलाई भनिदियो भने त्यसले मान्छेलाई चाहिँ राम्रो एउटा चाहिँ मानसिक रूपमा राम्रो जीवनशैली व्यतीत गर्न सकिन्छ जस्तो लाग्छ। मानसिक रोगमा हामीले वर्गीकरण गऱ्यौँ भने कमसल खालको, मझौला खालको र कडा खालको भनेर हामीले डिभिजन गर्न सक्छौँ साधारण भाषामा, बुझ्ने भाषामा। र कमसल खालको भन्नाले कसो भने
क्षणिक रूपमा केही समयको लागि आउँछ र बिस्तारै त्यो आफै आफै ठिक भएर जान्छ। त्यसलाई खालि साधारण कुराकानी गरेर र काउन्सिलिङ गरेर पनि राम्रोसँग ठिक भएर पनि जान्छ। मझौला खालको भनेको कस्तो भने फेरि पनि बल्झेर आउन सक्ने सम्भावना बढी भइदिन्छ। त्यसमा त्यो डिप्रेसन, बाइपोलर म्यानिया इत्यादिहरू आउन सक्छ। र कडा खालको भनेको चाहिँ नि जटिल लेभलमा र भ्रमहरू सिर्जना हुने र नभएको कुरा आफूलाई हो जस्तो लागेर आउने त्यस्तो खालको हुन्छ। यो प्रायः जस्तो 1% को हाराहारीमा आउँछ र यो चाहिँ कस्तो भने जिन्दगीभरको लागि औषधि खाइराख्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। र यो पनि कस्तो भने राम्रोसँग औषधि गऱ्यो भने राम्रोसँग ठिक पनि हुन्छ। र के कारणले गर्दाखेरि चाहिँ यो मानसिक रोग आउँछ त भन्दाखेरि हामीले यसलाई पनि यस्तो किसिमको चाहिँ यो 3टा प्रकारको कारणले गर्दा आउन सक्छ। यो जैविक कारण, यो जेनेटिक कज र चाहिँ नि बायोलोजिकल कज भन्छौँ, साइकोलोजिकल कज भन्छौँ र सोसल कज भन्छौँ। यो 3टा कारणले गर्दाखेरि चाहिँ नि मानसिक रोग आउन सक्ने सम्भावना हुन्छ। र बायोलोजिकल कजमा हामीले आउँदाखेरि हामीले यो प्रायः जस्तो चाहिँ जेनेटिक कजले गर्दाखेरि पनि आउँछ र यो चाहिँ बाउआमामा कसैले चाहिँ मानसिक रोग छ भने बच्चामा पनि जान सक्ने सम्भावना बढी हुन्छ। र साइकोलोजिकल कज भन्नाले बच्चाहरू हुर्किएको वातावरण कस्तो भएको छ, कस्तो किसिमको उनीहरूलाई चाहिँ बढी हेपेर चाहिँ हुर्काएको छ कि कस्तो किसिमको वातावरण हामीले तयार गरेका छौँ। बढी स्कुलमा जाँदाखेरि स्कुलमा चाहिँ बढी पिट्ने कुट्ने, बुलिङ गर्ने, ऱ्यागिङ गर्ने त्यस्तो खालको चिजहरू बढी भएको छ भने त्यसले पछि मानसिक रोग निम्तिन सक्ने सम्भावना बढी हुन्छ। र सोसाइटीकै कारणले गर्दाखेरि आउने भनेको यो प्रायः जस्तो चाहिँ हाम्रो समाजमा के भन्छ भने धेरै जस्तो चाहिँ रक्सी खाने चाहिँ यो जुन सर्टेन जातहरूमा चाहिँ रक्सीको प्रयोजन एकदमै बढी हुने भएकोले गर्दाखेरि यसमा पछि आएर रक्सीको अत्यधिक सेवन गरेर बस्ने चाहिँ सम्भावनाहरू बढी भइरहेको हुन्छ। यस्तो चिजले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मानसिक रोग चाहिँ निम्त्याउन सक्ने सम्भावना बढी हुन्छ। यो चिजलाई हामीले रोक्नको लागि हामीले आफूले पनि यो कुरा देखियो भने चाहिँ राम्रोसँग समयमा सही ठाउँमा उपचार गर्नलाई लिएर जान सक्यौँ भने मानसिक रोग विशेषज्ञहरू अहिले धेरैजना पनि छन् र राम्रोसँग गरेर उपचारहरू गराउन पनि सकिन्छ र चाहिँ मानसिक रोग राम्रोसँग ठिक हुन्छ भन्ने कुरा हामीले यो कुरा चाहिँ बुझौँ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने
हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसल्ली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ ढाँड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। त्यस्तो जस्तो भन्नु त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन्। हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, समय सकिन आँट्यो। हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। कार्यक्रम
1 घन्टाको तैपनि 1 घन्टा एकैछिनमा सकिहाल्छ। महत्त्वपूर्ण कुराकानीहरू छोटै लाग्छन्। दैनिक कार्यक्रम हो। भोलि आजकै समयमा आउँछौँ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा। यी बाहेक सामाजिक सञ्जालहरूमा पनि हाम्रो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजन जसको नाम रहेको छ त्यसमा यो कार्यक्रम प्रत्यक्ष रूपमा अर्थात् लाइभ पनि प्रस्तुत गर्ने गर्छौँ। रेकर्ड पनि हुन्छ, यहाँले सेयर पनि गर्न सक्नुहुन्छ। यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् भने, प्रश्न छन् भने हामीलाई पठाउनु होला। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया पठाउनु होला। ती हाम्रा मार्गदर्शक बनेछन्, तिनलाई आधार मान्दै हामी विज्ञहरू छनौट गर्नेछौँ, विषय छनौट गर्नेछौँ र यहाँ प्रस्तुत गर्नेछौँ। हामी फेरि पनि भन्छौँ, चिसोको मौसम छ, जोगिनु होला। रोग सानो कहिले पनि हुँदैन, हामीले ध्यान दिनुहुने त्यही नै ठुलो हुने हो। चाडबाड भन्दैमा हौसिएर आफ्नो जीवनशैली नै असर गर्ने गरी, स्वास्थ्यलाई नै असर गर्ने गरी अगाडि नबढौँ, खानपानमा पनि ध्यान दिउँ, हामी यहाँ आग्रह गर्छौँ। भोलि आजकै समयमा भेटौँला। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।